नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। कोरोना कहालीले चौपर छ देशभरका 80 लाख बढी विद्यार्थीको अध्ययन। थाहा छैन यो क्षतिको भरपाई कसरी हुने हो। यही कारण निराश छन् विद्यार्थी र उनीहरूका अभिभावक। तर विद्यालय जस्तो ज्ञानको पवित्र मन्दिरमा यही कोरोना कालमा पनि विद्यार्थी र अभिभावक लुट्ने शैली भने कायम छ भन्दा उदेक लाग्न सक्छ। शिक्षा पाउने अधिकार संविधानले मौलिक अधिकारभित्र समाहित गरेपछि नेपालमा पनि माध्यमिक तहसम्मको अध्ययन निशुल्क गरियो। तर सामुदायिक विद्यालयहरूले नै विभिन्न बहानाबाजी बनाएर विद्यार्थीसँग रकम लुट्ने अभियान जारी राखेका छन्। अझ संरक्षित धेरै थरीका विद्यार्थीहरूका लागि भने छात्रवृत्ति पनि पाउने व्यवस्था गरिएको छ। तर अर्घखाँचीको एक माध्यमिक विद्यालयले विद्यार्थीका सबै अधिकारमाथि खेलाची गर्दै जथाभावी रकम असुलेको गुनासो कल 24 आइपुगेको छ। यसै उत्तीर्ण गरेका विद्यार्थीहरूले उत्तीर्ण भएको सर्टिफिकेट लिन चर्को शुल्क तिर्नु परेको छ। सन्धि खर्क नगरपालिका ओडा नम्बर 1 हटारी नेटामा रहेको श्री युवा वर्ष जनता रविचित्र उज्ज माध्यमिक विद्यालयले यसैको सर्टिफिकेट बापत विद्यार्थीबाट 4,000 लिइरहेको खुलेको छ। विद्यालयले यो लुट शैली देखाएपछि निरीह बनेका विद्यार्थीहरू विवश छन् रकम तिर्न। हुने खानेले बुझाउलान्, तर हुँदा खाने घरका विद्यार्थीहरूको हालत के होला? संविधानले प्रत्याभूत गरेको अधिकारमाथि खेलवाड गर्ने अधिकार विद्यालयलाई कसले दियो? के यही हो निशुल्क शिक्षा? त्यही विद्यालयका विद्यार्थी र अभिभावकहरू कल 24 गुनासो पोख्न विवश बनेको विशेष रिपोर्ट आजको श्रृङ्खलामा लिएर आएका छौँ। यस्तै विद्यालयकै व्यतिथिको एउटा रिपोर्ट जो हामीले समय अभावका कारण हिजोको श्रृङ्खलामा प्रस्तुत गर्न सकेका थिएनौँ, त्यो पनि आज समेट्छौँ। नुवाकोटको बेलकोटगढी नगरपालिकामा रहेको भ्रेकुटी माध्यमिक विद्यालयको रकम हराएको प्रसङ्ग आजको कार्यक्रममा छ। यस अलावा कल 24 यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँ दर्शकहरूको प्रत्यक्ष गुनासोमा पनि जोडिनेछौँ। दर्शक महानुभाव, यति बेला तपाईँहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरू टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ, जुन नम्बरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बरहरू रहेको छ 1660011424 र हाम्रो एन्सल नम्बर रहेको छ तपाईँ देश तथा विदेशमा रहनुभएको छ भने र इन्टरनेटको पहुँचमा रहनुभएको छ भने भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ 9801574424 तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो अर्को नम्बर रहेको छ 9084011037 पनि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। र तपाईँको स्थानीय स्तरमा भएको विभिन्न व्यतिथि र तपाईँ स्वयं समस्यामा परिरहनु भएको छ भने विभिन्न विषयमा तपाईँहरूले हामीलाई भिडियो बनाएर पनि हाम्रा विभिन्न सामाजिक प्लेटफर्महरूमा पठाउन सक्नुहुनेछ। दर्शक महानुभाव, हिजो हामीले कार्यक्रम कल 24 डडेलधुरा जिल्लामा रहेको ब्लड ब्याङ्कमा कर्मचारीको खराब नियत उठाएका थियौँ। संवेदनशील क्षेत्रमा चरम लापरवाही गर्ने गरेश एरले उनको लापरवाहीको न्युज सार्वजनिक गर्न खोज्ने पत्रकारलाई सम्म ज्यान मार्ने धम्की दिएका थिए। यही प्रसङ्ग हामीले हिजोको कार्यक्रममा प्रसारण गरेका थियौँ। हिजै प्रहरीले उनलाई पक्राउ गरेर कारवाही प्रक्रिया अघि बढाएको थियो, तर उनी छुटेका छन्। आइन्दा गल्ती गर्दिन भन्दै ब्लड ब्याङ्कले पनि उनको जिम्मेवारी खोज्ने तयारी गरेको छ। यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ र हामी जोडिन चाहन्छौँ पत्रकार ललित बोहरासँग, जो स्थानीय पत्रकार हुनुहुन्छ र यो विषयमा उहाँले रिपोर्टिङ गर्नुभएको थियो र स्वयं उहाँलाई नै, ललित बोहरालाई नै ज्यान मार्ने धम्की समेत आएको थियो। ललितजी, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24। धन्यवाद। अब यो विषयमा हामीले हिजो जुन कार्यक्रममा समाचार प्रसारण गऱ्यौँ त्यस पछाडि तपाईँलाई पनि यो लापरवाहीको विषयमा तपाईँले रिपोर्टिङ गर्दाखेरि ज्यान मार्ने धम्की आएको थियो, अब पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस्। मलाई धम्की आइसकेपछि विभिन्न ठाउँमा यहाँहरू जस्ता मिडियाहरूले दबाब दिएपछि सरले तत्काल कल 24 को
रिपोर्ट प्रसारण भएदेखि को करीब आधा घंटा पछि गणेश हेर जुन धम्की दिने व्यक्ति रेड क्रस का ब्लड बैंकिंग चार्ज हुनुहुन्थ्यो उहाँलाई नियन्त्रणमा लिएको थियो। तत्कालै मैले जुन प्रहरीलाई निवेदन दिएको थिएँ ठाडो निवेदन त्यो आधारमा पक्राउ गरेको थियो। त्यसपछि विभिन्न यहाँका पत्रकार महासंघ को नेतृत्व त्यसै गरी विभिन्न राजदल र रेड क्रस का साथीहरू र आफन्त उहाँका आफन्त लगायतको मिटिङ बस्यो र छलफल भयो जिल्ला प्रहरी कार्यालय डडेलधुरामा र त्यहाँ उनले रेड क्रस का ब्लड बैंक इन्चार्ज जो धम्की दिँदै हुनुहुन्थ्यो मलाई उहाँले म आजदेखि यस्तो कार्य मेरो हातबाट हुँदैन यो मेरो ठुलो गल्ती हो यो गल्तीको म एक्सक्युज गर्छु भनेर माफी माग्नुभयो र त्यो जुन आजदेखि गर्दैन भन्ने कागज बन्यो र त्यो कागजमा उहाँले हस्ताक्षर गर्नुभएको छ र मैले यो रक्सी खाएको वा मैले मादक पदार्थ सेवन गरेको बेला यो गरेको गल्तीको मलाई माफी गर्नुहोस् एकचोटिको लागि भन्ने किसिमको जुन उहाँले एक्सक्युज गर्नुभएको छ र मैले मलाई के लाग्यो भने एक्सक्युज नै ठुलो कुरा हो। अहिले मुद्दा लगाएर उहाँलाई थुन्नु र एकचोटिको लागि फेरि केही दिन ब्लड बैङ्क नै बन्द हुनु मेरो लागि राम्रो थिएन। मैले त्यही भएर यो डिसिजन लिएँ उहाँलाई माथि दिनुपर्छ एकचोटिको लागि र ब्लड बैङ्क फेरि यहाँ अहिले डडेलधुरा अस्पतालमा 7-8 देखि 20-30 सम्म अहिले अपरेसनका केसहरू भइरहेका छन् र ब्लड नपाउने अवस्था अहिले पनि रहेको छ। फेरि उहाँलाई थुनेर फेरि उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाउने हो भने तत्कालको लागि फेरि ब्लड ब्याङ्क बन्द हुन्छ कि भन्ने पनि मलाई चिन्ता थियो। त्यही हिसाबले पनि मैले उहाँलाई एकचोटिको लागि एक्सक्युज गर्नुपर्छ माफी दिनुपर्छ भन्ने यहाँको पत्रकारहरूको पनि मेरोभन्दा अगुवा पत्रकारहरू महासङ्घ त्यसै गरी सङ्घ सङ्गठनहरूले पनि त्यो गर्नुपर्छ भन्ने खालको एक किसिमको सुझाव दिइसकेपछि हिजो उहाँ छुट्नु भएको छ र मलाई अर्को कुरा यहाँ मैले निरन्तर फलोअप गर्ने उहाँलाई भनेको छु र यसपछि पनि उहाँले विभिन्न कुरा हामीलाई मिडियामा आएका न्युजहरू पनि उहाँले कन्फ्युज हुनुहुन्छ किनभने उहाँ प्राविधिक हो उहाँ ल्याबतिरको मान्छे हो उहाँलाई प्रशासनका कुराहरू कानुनका कुराहरू धेरै लेख्नुहुँदोरहेछ समाचार आउनु पर्थ्यो मलाई सोधेर आउनुपर्छ भन्ने खालको उहाँको बुझाइ थियो। त्यो बुझाइ पनि मैले उहाँलाई त्यहाँ नै त्यो छलफलमा नै केही उहाँलाई चाहिँ त्यो सुझाव दिएको छु यस्तो दिनुपर्छ मिडियामा समाचार आइसकेपछि तपाईँलाई बाटोहरू धेरै नै छन् कारवाही तपाईँले धम्की नै दिनुपर्छ मलाई भन्ने भन्दा पनि अन्य बाटोहरू धेरै थिए भन्ने खालको पनि कुराहरू भएको र उहाँले एक्सिक्युट गरेपछि उहाँ सुट्नु भएको छ र अब रेड क्रसले के कारवाही गर्छ भन्ने कुराहरू रेड क्रसले यहाँहरूसँग कार्यक्रममा मैले सुनेको थिएँ अब गरेर चाहिँ हजुर जस्तो गणेश एड उनको लापरवाहीको विषयमा यसअघि नै विभिन्न जानकारीहरू आएका हुन् विभिन्न न्युजहरू आएका हुन् तर रेडक्रस जस्तो पवित्र संस्थाले यसअघि उहाँलाई सम्झाइ बुझाइ छाडेको तर कडा कारवाही नगरेको कारवाहीको दायरामा नल्याएको पनि गुनासो छ। अब उहाँको नियत सुध्रिएको हो उहाँलाई अब यो जुन तपाईँले बताइरहनु भएको छ त्यहाँ ब्लड ब्याङ्क सञ्चालन नहोला र स्थानीय अग्रजहरूको पनि मैले कुरा सुनिसके पछाडि उहाँलाई माफी दिएको भनेर अब उहाँको नियत सुध्रेला उहाँको नियुक्त जुन उहाँले मादक पदार्थ सेवन गरेर काम गर्नुहुन्छ त्यो नियत उहाँ सुधार्न सक्नुहुन्न किनभने मैले बुझेअनुसार प्रहरीमा पनि उहाँको करिब 6-7 वटा मुद्दा छन् प्रहरीलाई नै गाली गलौज गरेका मुद्दाहरू पनि छन्। अहिले त प्रहरीको माथिल्लो निकाय अधिकृत लेभल डिएसपीसम्म च्यान्जु भएको हुँदाखेरि उहाँलाई केही पनि टचरहरू भएन नत्र पुलिसको पनि त्यहाँ के रेकर्ड थियो भने उहाँले गाली गर्नु गरेको प्रहरीलाई गाली गरेको प्रहरले तपाईँले ब्लड ब्याङ्कमा अहिले ब्लड को तान्नुको लागि आउनुपर्छ भन्ने बेला पनि उहाँले गाली गरेको कुराहरू पनि प्रहरीमा थियो। उहाँ सुध्रिनु भएको भन्दा पनि अब धम्की चाहिँ यसरी दिनुहुन्न समाचारको विषयमा केही कुराहरू बुझियो भन्ने खालको मैले बुझेको हो। अब रेड क्रसले के बुझ्नु जरुरी छ भने 7-8 चोटि मेरो स्टाफले मेरो कर्मचारीले लापरवाही गरेको छ मेरो कर्मचारी काम नलाग्ने अवस्थामा छ साँझ 4 बजे कि 5 बजे कि मादक पदार्थमा लट्ट भएर काम गर्छ भन्ने बुझ्यो भने रेड क्रसले विकल्प खोज्न चाहिँ देखिन्छ तर खोज्छ कि खोज्दैन किनभने नखोज्न पनि सक्छ। मैले बुझेको कुरा के छ भने योभित्र उहाँ एकजना व्यक्तिको संरक्षणमा हुन्छ उहाँ त्यो व्यक्ति भनेको रेड क्रसको केन्द्रीय
पद में चाहिँ आज हुनुहुन्छ जुन रेड क्रस में यहाँहरुले बुझ्नु होला रेड क्रस भनेको अब त्यही पद में भइराख्ने मान्छे नै हुनुहुन्छ मन्त्री देखि लिएर सदस्य फिर रेड क्रस को यो नि एउटा मापदण्ड नै त्यही छ मान्छेहरु भइराख्ने त्यही अनुसार उहाँहरु पावर बाट हुनुहुन्छ पावरमै भइरहेर बसिराख्नु हुन्छ अहिले अर्को समस्या मैले जोडिहाले यहाँनिर यहाँले भनेपछि ब्लड बैंकमा ब्लड खोज्नको लागि त्यही मान्छेलाई धेरै मान्छेले फोन गर्नुपर्ने हुन्छ जुन माथिल्लो निकायमा मान्छे बसिहाल्छ जुन निकाय जुन व्यक्तिबाट परिचालित हुन्छ रेड क्रसको इन्चार्ज त्यही मान्छेलाई ब्लड पाउनको लागि फोन गर्नुपर्ने हुन्छ ललितजी यसै प्रसङ्गमा हामी मदन चटोर यति बेला रेड क्रसका डडेलधुराका सभापतिज्यू हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ मदन सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा अब जुन प्रशासनिक रूपमा कानुनी हिसाबले प्रहरीले तपाईँको जुन गणेश एयर उहाँलाई नियन्त्रणमा लिएर उहाँले जब माफी मागिसके पछाडि छोडिएको छ अब रेड क्रसको के रहला कारवाहीको प्रतिक्रिया यसलाई भन्नुपर्दा कुरो के भयो भने रेड क्रसको हाम्रो अब जिल्ला शाखाको एक किसिमको देशभरि नै नेटवर्किङमा अलि नराम्रो मेसेज गयो होइन यो घटनाले गर्दाखेरि होइन त्यो भएको हुनाले अब हामीले हाम्रो रेड क्रसको नियमानुसार हामी अब छानबिन गरेर अनि चाहिँ त्यसलाई बैठकमा कार्य समितिको बैठकमा लगेर अब त्यसलाई चाहिँ के गर्नुपर्छ त्यो बैठकको निर्णयअनुसार अब कडा कारवाही नै गर्छौँ हामी त्यो चाहिँ सामान्य तरिकाले हामी बस्ने अब स्थितिमा छैनौँ किनभने हाम्रो चाहिँ अब यो कर्मचारीको उसले गर्दाखेरि सम्पूर्ण जिल्ला रेड क्रसको र देशभरि नै रेड क्रसको एक किसिमको साग गिल्ने किसिमको यो घटना भएको हुनाले हामी यसलाई चाहिँ एकदम यसलाई फर्स्ट प्रायोरिटी राखेर हामी तुरन्तै दुई चार दिनभित्रै बैठक बोलाएर यो भोलिदेखि हामी प्रक्रिया सुरु गर्छौँ आज शनिबार थियो भोलिदेखि प्रक्रिया सुरु गरेर अनि चाहिँ त्यसलाई छानबिनमा ल्याउने छानबिनको दायरामा ल्याइसकेपछि स्पष्टीकरण गर्ने स्पष्टीकरण गरिसकेपछि अनि त्यो चाहिँ कुराहरू कार्य समितिमा राखेर अनि छलफल गर्छौँ हामी मदन सर जस्तो यो विषयमा ब्लड ब्याङ्कमा कर्मचारी नहुने स्वयं गणेश एयरको यो विषयमा प्रहरी प्रशासनसम्ममा अनेक उजुरी पुगेका छन् धेरै अगाडिदेखि तपाईँहरूको ध्यान आकर्षण किन भएन सर किन तपाईँहरूले गम्भीर रूपमा लिनु भएन होइन यो एकदमै हामीले गम्भीर रूपमा लिएर उहाँहरूलाई बारम्बार हामीले मौखिक रूपमा सुझाव दिएका छौँ मौखिक रूपमा उहाँहरूलाई चाहिँ यो गलत हो यो नगर्नुहोस् भनेर एकदमै हामीले समय समयमा साझक समय साझक रूपमा प्रत्येक घटनामा हामीले चाहिँ उहाँलाई यो गलत हो यो हुँदैछ एकजना त्यसलाई डुबाउनुहुन्छ यो तरिकाले नजानुहोस् समस्या छ भने हामी कहाँ भन्नुहोस् हामी त्यो समस्याको लागि चाहिँ निराकरणको लागि पहल गर्छौँ भनेर उहाँले भनेअनुसार नै हामीले सबै काम चाहिँ एक किसिमले सहयोग पुग्ने किसिमले काम अहिलेसम्म गरे हौँ तर हुँदाहुँदै पनि हाम्रो सुझावहरूलाई हाम्रो हिजोसम्मका जुन घटना भए ती सुझावहरूलाई पनि उहाँले लत्याउनु भएको छ त्यो भए हुनाले यो घटना भयो अब हामी पुनः चाहिँ यसलाई चाहिँ व्यवस्थाको के पक्षमा सुधार गर्नुको लागि पनि यो सँगसँगै हामी दोस्रो तरिकाले हामी फेरि परिचालन हुन्छौँ हजुर मदन सर यति बेला ललित बोहरा हुनुहुन्छ स्थानीय पत्रकार ललितजी तपाईँको यो रेड क्रसको सुधारको लागि त्यहाँनिर जुन संवेदनशील क्षेत्र रहेको छ ब्लड ब्याङ्क त्यहाँ धेरैले गुनासो गरिरहेका छन् तपाईँको सभापति सरसँग केही जिज्ञासा अथवा गुनासो छ भने राख्न सक्नुहुनेछ भने यति लामो समयसम्म उहाँ विवादमा आइराख्नुहुन्छ एउटा राम्रो संस्था यति संवेदनशील संस्था र पवित्र संस्था पनि हो रेड क्रस त्यो ठाउँमा एउटा माछा पोखरीमा कुहिसकेपछि गनाइसकेपछि उसलाई किन टिकाइराख्नु पर्यो लोकसेवालाई सिफारिस गर्नुपर्ने पर्ने होइन होला उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाउनुको लागि र यति लामो समय प्रक्रिया अप्नाइराख्नु पर्ने पनि होइन होला किन टिकाइराख्नु पर्यो के दबाब छ यहाँहरूलाई यो चाहिँ अलिअलि भनिदिनुपर्छ भन्ने लाग्छ मलाई होइन भाइ ठिक छ ललित भाइले भनेको कुरो पनि हो त्यो हामीले चाहिँ अहिले काममा छैनन् काममा अर्को मान्छे हामीले भोलिन्टियर आएका छन् होइन र कुरो के हो भने भोलिको भागमा पनि प्रोसेसमा त जानु नै पर्छ संस्थागत कुरो हो मैले व्यक्तिगत चाहिँ एकै बाटो बाहिर जा भनेर जाने कुरो पनि होइन संस्थागत र प्रोसेसमा लगेर संस्थागत निर्णय भने त्यो भोलिको लागि पनि बलियो कुरो हो र एउटा सिस्टमको कुरो पनि हो अब त्यो गऱ्यो भनेर आज मैले गाइहाल बाहिर भित्र नछेर भन्ने कुरो पनि आउँदैन तर त्यो मैले भने त्यो चाहिँ एकदमै कडा एकदम कारवाही हुन्छ त्यो चाहिँ आँखा चिम्लेर बस्नु सकिँदैन अब आजसम्मको विवाद पनि धेरै विवादहरूमा हामीलाई थाहा छैन तपाईँहरूलाई हुनसक्छ त्यो कुरो बाहिर आएन हामीलाई एक दुई ठाउँमा एक दुई कुराहरू विवादमा आएको थियो त्यो विवादमा हामीले एक्सन लिएर उहाँलाई
कार्य समितिमै बोलाएर आजदेखि आइन्दा यो कुरो नगर्नुहोस् सुत्नुहोस् भनेर उहाँलाई हामीले सुझाव दिएका छौँ, उहाँलाई मौखिक रूपमा स्पष्टीकरण दिएका छौँ। त्यो सधैँ हामीले आँखा चिम्लेर हामी आश्रम पनि बसेका होइन, तर हामी कहाँ कुरो नै पुगेन भने अब हामीले पनि त्यसलाई ठिकै छ कतिपय छ भनेर बारम्बार हामीले फेरि सोध्ने, के भइरहेछ, केही समस्या छ कि भनेर सोध्ने कुरो हामीले उहाँलाई गरेको हो। त्यो त्यसरी आँखा चिम्लेर प्रशासनिक उसमा कमजोरी गरेर त्यही कारणले बसेको छैन। हामी चाहिँ हजुर आगामी दिनमा अब तपाईँहरूको यो रेडक्रस संस्था पवित्र संस्थालाई लिएर नैतिकताका प्रश्नहरू उठ्ने, यो परोपकारी संस्थालाई लिएर विभिन्न क्वेसनहरू उठ्ने, तपाईँहरूले यो अवस्था सिर्जना गर्न दिनुहुन्न नि? एकदम एकदम त्यसमा हामी अब यो घटनाले चाहिँ मलाई त अब म लामो समयसम्म रेडक्रसमा 10-12 वर्ष भइहाल्यो, म उपसकादेखि आएको मान्छे सदस्यदेखि आउँदै काम गर्दै यहाँ पुग्या मान्छे, आफूलाई त अब यो जीवनमा चाहिँ यो लामो समयमा स्वयं सेवा गर्दा गर्दै हामीले न कसैबाट केही पाएको छौँ, आफ्नो चाहिँ समय बचाएर यो काम गरेको कामलाई यो अहिलेको घटनाले गर्दाखेरि आफ्नै म विशुद्ध भएको छु। त्यही हिसाबले हामी आगामी दिनमा पनि यस्तो किसिमको घटना नहुने दिनको लागि हामी सचेत छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मदन सर। ल धन्यवाद। डडेलधुराका रेडक्रसका सभापति हुनुहुन्थ्यो हामीसँग मदन राज चतोट, त्यसै गरी हामीसँग स्थानीय पत्रकार हुनुहुन्थ्यो ललित बोहरा। ललितजी तपाईँलाई पनि जानकारीको लागि धेरै धेरै धन्यवाद, तपाईँले पनि निरन्तर यो विषयमा हामीलाई जानकारी गराउँदै गर्नुहोला, धन्यवाद। दर्शक महानुभाव अब लागौँ आजको विशेष रिपोर्टतर्फ। अहिले शैक्षिक संस्थाहरू विशेषतः स्थानीय तहको रेखदेखमा हुन्छन्, तर कतिपय विद्यालयहरूमा मनोमानी हुने गरेको पाइएको छ। हामीले स्थानीय तहहरूमा हुने भ्रष्टाचार अनियमितताका साथै विद्यालय सञ्चालनमा देखिएका विकृतिलाई पनि उजागरण गर्दै आएका छौँ। यति बेला सङ्घीय राजधानी काठमाडौँ नजिक जोडिएको नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिकामा सञ्चालित विद्यालयमा रकमबारे गुनासो कल 24 आएको थियो। यसको यथार्थ बुझ्ने प्रयास गरेका छौँ र स्थानीयको गुनासोको आधारमा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट नुवाकोटको बेलकोटगढी नगरपालिकामा भ्रिकुटी माध्यमिक विद्यालय सञ्चालनमा रहेको छ। 2065 सालमै प्रस्तावित माध्यमिक विद्यालय सञ्चालनका लागि निकै कठिनाई भयो। त्यसबेला प्रस्तावित माध्यमिक विद्यालयका लागि कम्तीमा 3 जना शिक्षक नियुक्त गर्नुपर्ने भयो। सरकारी दरबन्दी कायम नभएसम्मका लागि भए पनि आन्तरिक स्रोतबाट रकम जम्मा पारेर माध्यमिक कक्षाका लागि विद्यालय सञ्चालन गरियो। देउसी भैलो र अर्म पर्म गरेरै भए पनि विद्यार्थी अभिभावकहरूले करिब 7 लाख रुपियाँ रकम जम्मा पारे। त्यसबेला विद्यालय व्यवस्थापनका अध्यक्ष रहेका राजेन्द्र रमन खनालले समुदायसँग छलफल गरेर उठेको रकम ब्याजमा लगाउने र रकम बढाउने प्रस्ताव गरे। उनी राजेन्द्र रमन अहिले नगरपालिकाका मेयर छन्, तर विद्यालय सञ्चालनका लागि त्यस बखत सो रकम प्रयोग भएन। आन्तरिक स्रोतबाटै शिक्षक भर्ना गरिए पनि ती शिक्षकले पारिश्रमिक नै पाएन। बरु दिक्क भएर सरोज पौडेल साउदी अरब भासिनु पर्यो। अरू 2 जना शिक्षकको अवस्था पनि उस्तै रह्यो। 2073 सालमा विद्यालयका लागि उठाएको रकम लिएका ऋणीलाई जम्मा पारेर पैसा फिर्ता मागियो, तर केहीले ब्याज तिरे पनि पुरै रकम फिर्ता हुन सकेको छैन। अहिले हिसाब गर्दा 19,77,900 रकम पुगेको छ, त्यो पनि हिसाबमा मात्र। मेयर खनालले मात्र ऋण स्वरूप लगेको 3,55,079 रुपियाँ तिर्नु पर्ने देखिएको स्थानीय कल 24 गुनासो गरेका छन्। उता वडा नम्बर 12 अध्यक्ष दिल्ली राम सिलवाल आफैले पनि रकम तिर्नु पर्नेछ, तर हालसम्म विद्यालयका लागि उठाइएको रकम अगुवाहरूले नै नतिरेपछि स्थानीय चिन्तित बनेका छन्। कानुनी रूपमा पनि विद्यालयका लागि उठाएको रकम ब्याजमा लगाउन पाइँदैन। यही विषयमा हामीलाई निरन्तर नुवाकोटको बेलकोटगढी नगरपालिकाबाट गुनासो गरिरहनु भएको थियो स्थानीयहरूले, र यति बेला त्यही स्थानबाट कोही स्थानीय हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। नमस्कार। नमस्कार नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 हजुर, धन्यवाद। यहाँको शुभ नाम? म नुवाकोट जिल्लाबाट दीपक अधिकारी बोल्दैछु। दीपक सर हजुर, हजुर म्याम, अब यो जुन विद्यालयले विभिन्न स्थानीयहरूसँग आय स्रोतको रूपमा जुन विद्यालय व्यवस्थापन गर्नको लागि पैसा उठाएको थियो त्यसमा अनियमितता भएको भनेर गुनासो गर्नुभएको छ,
तपाईहरुले यस विषयमा अहिलेसम्म हजुर हो सम्बन्धित को को व्यक्तिहरुसँग कुराकानी गर्नुभयो? खासै मैडम यो भन्नुपर्दाखेरि यो अलिकति अगाडिकै विषय हो, यसरी ऋण लगानी गरेको हुँदो रहेछ। मैले पनि विद्यालयको बारेमा अलिकति चासो लिएर बुझिरहँदाखेरि त्यहाँका चाहिँ अहिलेका तत्कालीन प्रधानाध्यापक जगत थापा सरसँग पनि मैले के हो सर्वास्तविकता भन्ने बारेमा चाहिँ त्यहाँ बुझ्ने प्रयास गरेको थिएँ। यो भन्दा एक डेढ महिना अगाडि म बेलकुटगढी नगरपालिकाको कार्यालयमै पुग्दाखेरि त्यहाँका मेयर साहेब जो तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष समेत हुनुहुन्थ्यो राजेन्द्र मणथनाल, उहाँ सरसँग पनि मैले चाहिँ यस विषयमा जानकारी लिन खोज्दाखेरि उहाँ यसमा चाहिँ केही पनि बोल्न चाहनु भएन। मैले अहिलेका तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामहरि अधिकारी यति बेला हामीसँग सोही विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रामहरि अधिकारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रामहरि सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्ते सर। अब तपाईँको जुन विद्यालय रहेको छ त्यो विद्यालयमा त पैसा हरायो रे सर, त्यो पनि स्थानीयले शिक्षा जस्तो पवित्र संस्था बनाउनको लागि त्यहाँको शैक्षिक गुणस्तरलाई विकास गर्नको लागि जम्मा गरेको पैसा नै हरायो सर, यो कसरी हरायो? खोइ कहाँ हरायो होला र म्याडम, त्यो त खोइ थाहा भएको छैन हराएको त। स्वयं यति बेला हामीसँग बेलकोटबाट स्थानीय जोडिनु भएको छ दीपक अधिकारी। दीपकजी सरलाई त कहाँ हराएको थाहा छैन रे यो विषयमा, तपाईँले जानकारी गराइदिनुहोस् त। यसभन्दा अगाडि पनि तपाईँले पटक पटक उहाँलाई यो विषयमा जानकारी गराइरहनु भएको थियो, आज टेलिभिजनबाट गराइदिनुहोस्। अहिलेको तत्कालीन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रामहरि अधिकारी हुनुहुन्छ, उहाँलाई पनि सायद यस विषयमा जानकारी छ। हराएको यो हिनामिना भएको भन्नुभन्दा पनि विद्यालयमा भएको यसरी सार्वजनिक संस्था त्यो पनि विद्यालयको नाममा रहेको चल अचल सम्पत्ति यसरी ऋणमा लगानी गरिएको छ। हिजो मात्रै त्यहाँ उहाँले यो कुरा थाहा भएन भनेर अलिकति ढाँट्न खोजिरहनु भएको छ। हिजो कि अस्ति मात्रै विद्यालय व्यवस्थापन समितिको मिटिङ बसेको छ, उक्त मिटिङबाट गत असार मसान्तसम्मको चाहिँ त्यहाँ ऋण सामु ब्याजहरू चाहिँ त्यहाँ हिसाब किताब गरिएको छ। त्यसबारेमा मलाई त्यहाँका लेखापाल र प्रधानाध्यापकले उपलब्ध गराइदिनु भएको छ, जसमा 23,41,915 रुपियाँ हालसम्म पनि नउठेर हिनामिना रहेको अवस्था छ म्याडम। सुन्नुभयो म्याडम? सुने म्याडम सुने हजुर। अब तपाईँको जवाफ के रहन्छ? अब हाम्रो जवाफमा यस्तो छ म्याडम, अब त्यो पैसा लगानीमा गएको हो हजुर, अब लगानीमा गएको पैसा केही पैसा उठेर आइरहेकै छ म्याडम त्यहाँबाट। अब जस्तो मेयर राजेन्द्र मणखनाले लगेको पैसा अब 2.5 लाख लगभग पैसा उठेर आएको देखिएको छ हजुर। सर तपाईँहरूले यो विद्यालयको पैसा छ नि त्यहाँका स्थानीय जसले आफ्नो छोराछोरीलाई पढाउनको लागि त्यहाँका जो समाजसेवी जसले विद्यालय बनोस् र शैक्षिक पठन पाठन त्यहाँ व्यवस्थित होस् भनेर ज जसले पैसा दिएका थिए नि आफ्नो मानोबाट मुठी झिकेर पेट काटेर, उहाँहरूको पैसा यो कुन नीति र नियम अनुसार यसरी ऋणमा लगाउनु भयो सर? होइन हामीले ऋणमा लगाउने कुरो यस्तो भयो म्याडम, किनभने त्यतिखेर चाहिँ निजी स्रोतबाट सञ्चालन गर्ने विद्यार्थी शिक्षकहरू हुनुहुन्थ्यो हजुर, अब उहाँको लागि हामीले चाहिँ रकम उठाएर दिनुपर्ने कारणले गर्दाखेरि पैसा सामा पैसा स्कुलमा रहिरहँदाखेरि त त्यही पैसाले मात्र त पछि त पुर्याउनु सक्ने अवस्था त आउँदैन थियो सर। हामीहरूले हजुर राम्ररी सर थोरै जानकारी गराउँ है सर, तपाईँले भन्नुभयो हामीले त आन्तरिक स्रोतबाट त्यहाँ शिक्षकहरूलाई मासिक तलब भत्ता दिएका थियौँ जसले त्यहाँ विद्यार्थीलाई पठन पाठन गराउनुहुन्थ्यो भनेर, तर तपाईँलाई थाहा छ सर शिक्षकलाई भर्ना गरिए पनि ती शिक्षकले पारिश्रमिक पाएका थिएनन्। तपाईँको विद्यालयमा पठन पाठन गराउने शिक्षक तपाईँको विद्यालयले पारिश्रमिक नदिएको कारण आर्थिक बोझको कारण यति बेला साउदीमा समेत पुग्नु भएको छ, खाडी भासिनुपर्ने अवस्था तपाईँहरूले सिर्जना गर्नुभएको छ। जो सरोज पौडेल हुनुहुन्छ तपाईँको विद्यालयमा पढाउने शिक्षक, उहाँ साउदी भासिनुपर्ने अनि तपाईँहरू मासिक जुन भत्ता दिनुपर्ने शिक्षकहरूलाई त्यो पैसा चाहिँ ऋण लगाउने, यो कस्तो खालको अनियमितता हो सर?
अनि साउदी पुगेको सरोज पौडेलले पैसा पाएनन् र म्याडम स्वयं उहाँले पनि हामीसँग जोडिनु भएको छ सर तपाईलाई उहाँले स्वयं गुनासो गर्नुभएको थियो हामीलाई कल 24 मा तपाईलाई उहाँले गर्नुभएको गुनासो पनि उपलब्ध गराउँला तपाई सम्बन्धित विषयमा जवाफ दिनु सर यसको सत्य तथ्य जवाफ दिनुस् र स्पष्ट पनि पारिदिनु सर किनकि तपाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो म्याडम त्यो कुरो सही हो अब पैसा त्यतिखेर परिचालन भएको हो पैसा उठ्दै आउँदैछ म्याडम पैसा हराउँदैन पैसा आउँछ शिक्षकहरूले तलब खान नपाएको विषयमा कुरा हो भने अब कुन शिक्षकले तलब खान पाएनन् र अब हामीले छोड्यौँ भनेर हिँडेको चाहिँ शिक्षक को हो त्यो चाहिँ हामीलाई खासै जानकारी छैन म्याडम सर तपाईँ व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्छ तपाईँलाई यो अनियमितताको विषयमा जानकारी छैन भन्नुहुन्छ थोरै सुन्ने प्रयास गरिदिनुहोस् त्यस पछाडि तपाईँ बोल्न सक्नुहुनेछ जस्तो 2065 सालदेखि आन्तरिक स्रोत जुटाउनको लागि विद्यालयलाई व्यवस्थापन गर्नको लागि तपाईँहरूले पैसा उठाउनु भएको छ 12 वर्ष पुगिसक्यो सर पैसा आउँदैछ भन्नुहुन्छ कसले चलाएको छ पैसा किन दिइरहेको छैन कहिलेसम्म आउँछ सुन्नुहोस् न पैसा त होइन पैसा लगानी गरेर त्यसको ब्याजले निजी स्रोतका शिक्षकहरू पाल्ने भनेर त्यो पैसा वितरण गरिएको हो लगानी गरेको पैसा नियम अनुसार नै तपाईँहरूले लगानी गर्नुभएको हो नियम अनुसार मतलब अब हाम्रो देउसी भैलो कार्यक्रमबाट उठाइएका पैसाहरू हुन् म्याडम अब स्कुलको कुनै स्रोतबाट जुटेका पैसा होइनन् यही निजी स्रोत भन्नेहरूका विद्यार्थी शिक्षकहरू पाल्नको लागि भनेर देउसी भैलो खेलेर जम्मा गरेका पैसा अब यसको ब्याज चलानी गरेर यही पैसा मात्रै घटाउँदै आउँदा त पछिसम्म निजी स्रोतका शिक्षकलाई पुग्दैन भनेर ब्याजमा लगानी गरेको थियो त्यतिखेर अब त्यतिखेर लगानी गर्दाको बखतमा म व्यवस्थापन समिति अध्यक्ष होइन अब व्यवस्थापन समितिको अध्यक्ष नभएको नाताले पनि भए तापनि हामीहरूको सहयोगमा त्यो भएको हो अब स्थानीय अभिभावकहरूले आफ्नो सन्तानको पठन पाठनको लागि त्यो पैसा उठाएका थिए तपाईँहरूले त अब लगानी लगाउनु भएछ ऋणमा दिनुभएछ अब तपाईँले बताउनु भयो पैसा आउँदैछ त्यसैको ब्याजबाट हामीले आन्तरिक रूपमा खर्चहरू टारिरहेका छौँ भनेर कुन नियम अन्तर्गत लगाउनु भयो स्थानीयले त वर्षौँदेखि गुनासो गरिरहेका छन् यो विषयमा नि प्रश्न पारिदिनु सर अब स्थानीयले गुनासो गरेको त अब खासै अब हामीहरूलाई गुनासो चाहिँ त्यति ठुलो आएको होइन म्याडम अब हजुरहरूबाट गइरहेको भए त्यही कुरा भयो होला तर यहाँ अब क्रमिक रूपले पैसा आउने पैसाहरू आइरहेकै छ नआएको छैन अब गएर हामीहरूले पनि पटक पटक चिठी काटेका हौँ चिठी काट्दाखेरि उहाँहरूले अब हुन्छ हामी आउँछौँ भनेकै छ अब यसमा अब हामीले के भन्ने म्याडम राम्ररी सर अब तपाईँले बताउनुभयो स्थानीयले त्यति ठुलो गुनासो गरेका थिएनन् भनेर स्वयं स्थानीय दीपक अधिकारी हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ बेलकोटमा जुन विद्यालयको तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ त्यो विद्यालयका अभिभावकहरूले तपाईँलाई हेरिरहनु भएको छ होला सुनिरहनु भएको छ होला दीपकजी तपाईँहरूले त त्यति ठुलो गुनासो गर्नु भएन रे 81 मिडियामा आए पछाडि मात्र यो ठुलो लागेको जस्तो छ सरलाई बताइदिनुहोस् त म्याडम यो विषयमा मैले अलिकति बोल्न चाहे जस्तो अहिले जो व्यवस्थापन समितिका अध्यक्ष रामरी अधिकारी हुनुहुन्छ उहाँलाई यो विषयमा केही जानकारी चाहिँ भएको हो तात्कालीन त्यति बेलाको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ उहाँ होइन यसरी चाहिँ त्यति बेला जुन बेला लगानी गरियो त्यति बेलाका अध्यक्ष बेलकुटगढी नगरपालिकाका मेयर राजेन्द्र मण खनाल हुनुहुन्थ्यो होइन त्यसपछि जुन मैले गर्न खोजेको प्रश्न यति हो यसरी विद्यालयले त्यो पनि सामुदायिक विद्यालयले नाफा वा घाटा वा ब्याज कमाउने उद्देश्यले ऋण लगानी गर्ने भए बैङ्क वित्तीय संस्था कारोबार वा सहकारी ऐन बमोजिम यो गैर कानुनी हो कि होइन नम्बर 1 र नम्बर 2 मैले यस बारेमा मैले 1.5 महिना अगाडि स्वयं मेयर साहेबलाई मेयर साहेबको कार्यकक्षमै पुगेर पनि यस विषयमा चासो दिनुहोस् है मेयर साहेब यो के हो विद्यालय त विद्यालयको रकम त धेरै वर्ष भयो हिनामिना छ नि भन्दाखेरि उहाँले यस विषयमा चाहिँ केही पनि जानकारी दिन चाहनु भएन यस विषयमा हामीले पटक पटक मैले मात्रै होइन म जस्ता कयौँ साथीहरूले विद्यालयको चाहिँ यसरी हिनामिना भएको पैसाको बारेमा हामीले पटक पटक प्रश्न उठाइरहँदाखेरि यस बारेमा चाहिँ उहाँहरू बेखबर बन्नुभएको हो रामरी सर हजुर तपाईँलाई अब यो विषयमा विस्तृत जानकारी नहुन सक्छ तर तपाईँभन्दा अगाडिका जो व्यवस्थापन समितिका अध्यक्षजी हुनुहुन्थ्यो अहिले उहाँ
मेयर भइसक्नु भएको छ तर तपाईहरुले यो विषयमा जब तपाई त्यहाँ व्यवस्थापक समितिको नियुक्त हुनुभयो त्यो बेलामा तपाईहरुले हिसाब किताब खोज्ने अथवा यो पारदर्शी बनाइदिनको लागि तपाईहरुले नियम कानून अनुसार कुरा गर्नु भएन होइन गरेको हो हामीले गरेको हो गरेर सूचना प्राप्त पनि भएको छ म्याडम पैसा आइराकै छ नआएको छैन ए अहिले अहिले लगभग त्यहाँ चाहिँ पैसा बुझाउने साथीभाइहरू दुई तिन चारजना साथीले पैसा बुझाएरै बाँकी अहिले दुई पाँच हजार बाँकी रहने भनेको कुरो हिसाबमा बाँकी छ त्यो कसैले हिनामिना गरेको छैन म्याडम अब क्रमिक रूपले त्यहाँबाट चाहिँ पहिला ब्याज चलेको हो पछि नचलेको हो ब्याज अब ब्याज पनि चल्ला अब त्यो हामीले चाहिँ अब अहिले पनि चिठी काटिसकेका छौँ तपाईँहरू आउनुहोस् तपाईँहरूले पैसा बुझाउनुहोस् अब भोलि तपाईँहरूले जति पैसा तिर्नुहुन्न त्यति त बढेरै जान्छ अब बढेपछि बाध्यता एक दिन त तपाईँहरूले तिर्नै पर्छ भोलि कर्सारमा तपाईँहरूले उभिनुपर्छ हामी उभिनुपर्ने होइन भनेर हामीले जानकारी गराएकै छौँ म्याडम जानकारी गराउँदा उहाँले के बताउनु भयो उहाँ त मेयर साहब हुनुहुन्छ अहिले होइन उहाँ होइन उहाँको उहाँको त अझ त्यस्तो हुनै छैन नि म्याडम उहाँले 2.5 लाख रुपियाँ त पैसा तिरेर सावा रुपियाँ शुद्ध घटेर आइसकेको छ उहाँको विषयमा त्यति ठुलो समस्यै देखिँदैन राम्ररी सर हजुर अब तपाईँको पनि यो विषयमा विस्तृत रूपमा तपाईँको जानकारी छैन तपाईँको पनि संलग्नता छैन मेयर साहबलाई पनि यो विषयमा थाहै हुँदैन भने पछाडि थाहा कसलाई हुन्छ सर होइन मेयर साहबलाई थाहा त अब किन नहुने मेयर साहबले तिर्ने अब पैसा तिर्नुपर्छ राम्ररी सर उहाँलाई निरन्तर मेयर साहब जो हुनुहुन्छ राजेन्द्र रमन खनाल बेलकोट गढी नगरपालिका नुवाकोटका उहाँलाई निरन्तर यो विषयमा त्यहाँका स्थानीयले गुनासो गरे पछाडि हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ र उहाँले टेलिफोनमा म मिटिङमा छु भनेर यो विषय थाहा पाउने बित्तिकै बोल्न चाहनु भएको छैन यति बेला पनि हामी निरन्तर रूपमा उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ उहाँले फोन काट्नु भएको छ तर यो विद्यालयको पैसा अनियमितताको विषयमा तपाईँहरूले स्थानीयलाई पारदर्शी रूपमा चित्त बुझाउन त सक्नु पर्यो नि त सर सकिन्छ सकिन्छ म्याडम एकदम सकिन्छ त्यो विषयमा कसैले दुई पैसा हिनामिना गरेर बाहिर उम्किने बाटो कसैको छैन हामीले त्यो हिसाब किताब छर्लङ्ग बनाएर स्थानीयलाई हामीले चित्त बुझाउने काम हुन्छ म्याडम त्यो दिपकजी हजुर म्याडम सुनिरहेको छु यति बेला रामहरि सरले भन्दै हुनुहुन्छ हिसाब किताब गरेर स्थानीयलाई हामी छर्लङ्ग चित्त बुझाइदिनेछौँ त्यो विषयमा उहाँले ब्याजहरू आइरहेको छ सबैजनाको बिस्तारै आउँदैछ भनिरहनु भएको छ हिजो मात्रै त्यहाँको मलाई ताजा अपडेट मलाई पत्र विद्यालयको लेटर हेडमा लिखित चाहिँ कम्प्युटर टाइपेड पत्र प्राप्त भएको छ सो पत्रमा हो मेयर साहेबले चाहिँ 2.5 लाख रुपियाँ बुझाउनु भएको एकचोटि 73 सालमा रिन्यू गरेको आएको छ त्योभन्दा बाहेक 11 जना ऋणीहरू छन् ती ऋणीहरू मध्येबाट पैसाहरू आएको देखिएको छैन म्याडम एउटा सामुदायिक विद्यालयको एउटा गरिब बाल दिन दुहीका बालबच्चाहरू पढ्ने विद्यालयको पैसा 23 लाख रुपियाँ 24 लाख रुपियाँ पुग्नको हिलामिनाको हिजो एउटा आँकडा मसँग प्राप्त भएको छ त्यस विद्यालयमा साइन्स ल्याब छैन कम्पाउन्डेड छैन सबै चाहिँ तपाईँको प्रशासनिक क्षेत्र तहस नहस छ यस विद्यालयका चाहिँ एउटा निजी स्रोतमा चाहिँ दुई तिनजना शिक्षकहरू अहिले पनि पालिराखेको छ ती शिक्षकहरूलाई अहिलेसम्म मैले हिजो मात्रै हेड सरसँग यति बेला हेड सर यहाँ जोडिनु भएको भए अझै सजिलो हुने थियो हेड सरले मलाई बकाइदा जानकारी गराउनु भएको छ मसँग रेकर्डेड छ म त्यहाँ हजुरहरूलाई उपलब्ध गराउन पनि सक्छु सबै तलबहरू चाहिँ त्यहाँ खुवाउन सकिएको अवस्था छैन विद्यालय खातामा पैसा छैन सर छात्रवृत्तिमा आएको पैसा त्यहीँ खर्च हुन्छ तलबमा आएको पैसा त्यहीँ खर्च हुन्छ विद्यालयसँग पैसा नभएको कारणले केही सबै रकम त होइन केही रकमहरू विद्यालयले खुवाउन सकिरहेको अवस्था छैन भनेर मलाई हिजो मात्र हेड सरले जानकारी गराउनु भएको छ म्याडम यो नम्बर एकमा हो अब राम्ररी अधिकारीजी उहाँ हुनुहुन्छ अहिलेको व्यवस्थापन समिति अध्यक्ष उहाँलाई यो सबै विषयमा जानकारी नहुन सक्छ तर यसरी चाहिँ जुन यो शिक्षा नियमावली 2059 नवौँ संशोधित अनुसार चाहिँ यो सार्वजनिक विद्यालयको सम्पत्ति संरक्षणमा एउटा समिति रहनेछ त्यो समितिले त्यति बेला चाहिँ निर्देशन विद्यालयको सम्पत्ति चलाचल सम्पत्ति ऋण ब्याज अथवा चाहिँ कुनै प्रक्रियामा चलाउनुको निमित्त त्यसको अध्यक्ष सिडियो हुन्छ र मालपोतको हाकिम त्यसको सदस्य हुन्छ त्यसपछि जिल्ला शिक्षा अधिकारीले मनोनित गरेको एकजना सदस्य हुन्छ र त्यो एउटा कमिटीले विद्यालय व्यवस्थापन समितिलाई त्यहाँको ऋण लगानी गर्ने वा नगर्ने वा चलाचल सम्पत्ति चलाउने नचलाउने भन्ने विषयमा त्यो समितिले जानकारी दिएपछि मात्र विद्यालय व्यवस्थापन समितिलाई अधिकार हुनेछ त्यस कारण यो गैर कानुनी रूपमा यसरी एकलौटी ढङ्गले हालीमुहाली गरेर यसरी 12-13 वर्षसम्म विद्यालयको चाहिँ पैसा
खला खलाबाट धान उठाएर भैलो खेलेर चन्दा दाताले दिएका पैसाहरूबाट यसरी दशौं वर्ष हिरामिरा गर्ने अधिकार कसैले पनि छैन म्याडम। रामरी सर सुनिरहनु भएको छ, तपाईँ बताउनुहुन्छ विद्यालयमा त्यस्तो समस्या नै केही छैन, मात्र पैसाको पारदर्शी रूपमा हामी त्यहाँ स्थानीयलाई चित्त बुझाउँछौँ। तपाईँले सुन्नुभयो नि सर स्थानीयको गुनासो? हजुर सुने म्याडम, अब कुरो सबै जति सुने पनि जे गरे पनि अब शिक्षकले तलबै मैले खान पाइनँ भन्ने शिक्षा चाहिँ हामीले भेटिएको छैन म्याडम। अब तलबै खान नपाएर मैले यो स्कुल छोडेँ भन्ने चाहिँ शिक्षक सायद मेरो समयमा मैले देखेको छैन। सर विद्यालयमा आवश्यक स्रोत साधन छैनन् यति बेला दिपकजी बताइरहनु भएको छ, त्यहाँ जुन जुन प्राविधिक विषयमा पठन पाठन हुन्छ त्यो प्राविधिक सामग्रीसम्म तपाईँहरूसँग छैन, खातामा पैसा छैन, 11 जना ऋणीले पैसा दिन बाँकी छ। स्वयं व्यवस्थापक समितिका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँ मेयर साहबले 2 लाख रुपियाँ दिनुभएको उहाँले भनिरहनु भएको छ यति बेला दिपकजीले। अनि तपाईँहरू स्रोत साधन जुटाउनको लागि अभिभावकले दिएको पैसा ऋणमा लगाएर अनि तपाईँहरू विद्यालयलाई चाहिँ जहिले यस्तै अव्यवस्थित अनि यस्तै अनियमिततामा राख्न चाहनुहुन्छ? हामी अनियमिततामा राख्न नि चाहँदैनौँ। स्रोत साधन नभएको सायद अब आएर देख्दा देखिने कुरो छ, स्रोत साधन के चाहिँ कमी छ होला म्याडम। अब वाल कम्पाउन्डको ठाउँमा वाल कम्पाउन्ड आउँदै बनिरहँदै त्यहाँ समेत रूपले अब स्रोत साधन सामग्रीहरू के छैन होला त्यहाँ, सबै सामग्रीहरू देखेछु मैले, अब कसले चाहिँ देखिएन होला ती सामानहरू। रामरी सर हजुर, तपाईँ त्यो विद्यालयको अभिभावक हुनुहुन्छ, तपाईँ त्यो विद्यालयको व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँ बताउनुहोस् यस विषयमा अब तपाईँले जानकारी पाइसक्नुभयो, कहिले छानबिन गर्नुहुन्छ, कहिले ती आम जो यति बेला हामीलाई गुनासो गरिरहेका छन् अभिभावकहरू स्थानीयहरू उहाँहरूलाई तपाईँले कसरी पारदर्शी रूपमा चित्त बुझाउनुहुन्छ, हामी पनि स्थलगत रूपमा रिपोर्टिङ गर्न आउनेछौँ। हुन्छ म्याडम, अब हामीहरूले चाहिँ नि चिठी जति हिजो अस्ति व्यवस्थापन समितिको मिटिङ बस्यो हजुर, अब त्यसमा हामीले सबै चिठी काटेर प्रत्येक ऋणीहरूलाई पठाउने कुराहरू सबै निर्णय भइसकेको छ। अब त्यो पठाइसकिएपछि अब त्यसमा उहाँहरूले चाहिँ अब यदि समय अवधि दिइनेछ, समय अवधिमा दिइने भने कारवाहीको भागी त उहाँहरू हुनुहुन्छ, अवश्य नै हुन्छ नि म्याडम। हजुर हामी पनि स्थलगत रूपमा यो विषयमा सत्य तथ्य रूपमा त्यहाँ स्थलगत रिपोर्टिङ गर्न आउनेछौँ सर। तपाईँले बताउनुभयो उहाँहरूलाई कारवाही गर्नेछौँ, ती 11 जना जसले विद्यालयको 23 लाख रुपियाँ पैसा ऋणको रूपमा चलाइरहनु भएको छ उहाँहरूले किन पैसा दिनलाई आनाकानी गरिरहनु भएको छ? अब त्यो चाहिँ किन गर्नु भएन ती विषयमा चाहिँ मैले नै प्रश्न रूपले उहाँहरूसित बुझ्न सकेको छैन म्याडम। किन अब उहाँहरूले दिनु भएन, किन ब्याज बढाएर राखिरहनु भयो, जति ब्याज बढाए त उहाँहरूलाई बोझ होइन र म्याडम। तपाईँ व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँले यो विषयमा बुझ्नुपर्छ सर, किन दिनु भएन भनेर यसरी तपाईँले जवाफ दिन मिल्दैन दिपकजी। होइन मैले पटक पटक बुझिरहेको छु म्याडम, अब मैले दिनुहोस् तपाईँहरूले तपाईँको रामहरी सरसँग केही प्रश्न छन् भने उहाँलाई गर्न सक्नुहुनेछ। हजुर जस्तो के छ भनेदेखि म्याडम, यसमा 12-13 जना जो जो ऋणीहरू छन् त्यसमध्येको अहिलेको जो वडा अध्यक्ष हुनुहुन्छ डिलीराम सिलवाल र राजेन्द्र मडकनाल मेयरजी हुनुहुन्छ, उहाँहरू स्वयं जो जो वडा अध्यक्ष र मेयरले नै ऋण लिएर उहाँहरूले नतिरिसकेपछि यो पटक पटक जो जो ऋणीहरू छन् उहाँ मार्फत पनि यो सबै बाटोमा यो कुरो पुगेको छ, तर पुगिरहँदाखेरि चाहिँ सर्वसाधारणहरू त्यो जो जो बाँकी ऋणी छन् कस्तो कुरा आएको छ भनेदेखि चाहिँ ए मेयर साहेब र वडा अध्यक्षले चाहिँ तिर्नु नपर्ने जे गरे पनि हुने अनि हामीले चाहिँ किन तिर्नुपर्ने भन्ने खालको चाहिँ अरू ऋणीहरूबाट पनि कुरा आएको, प्रमुख उहाँहरूले नतिरिएको र यसरी यो तिर्नु नतिर्नु भन्दा पनि यसरी सार्वजनिक विद्यालयको चल अचल सम्पत्ति यसरी ऋण स्वरूप लगानी गर्नु यो नै गैर कानुनी छ, यो कुन दफा अनुसार मिल्छ होइन, यो यो आफैमा यो नाजायज छ। हामी म यतिमा मात्र यो कार्यक्रममा सुनाउनकै निमित्त र भन्नकै निमित्त वा व्यक्तिगत प्रतिशोध र क्वेसन रिसिभी साट्नको निमित्त भन्दा पनि म यसको सम्बन्धित निकायमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि मैले केही तयारीहरू गरेको छु, योभन्दा बाहेक म सिडो साहेब र जिल्ला शिक्षा अधिकारी स्वयंसँग पनि यसको नियमावलीको बारेमा पनि अझै जानकारी लिने प्रयास गर्नेछु र म यसलाई यत्तिकै यो
समाचार सुनाउनकै निमित्त र त्यो प्रतिशोध सान्दोको निमित्त त म गरिरहेको छैन, यसरी ऋणमा लगानी नै गर्ने भने पनि अहिले ब्याङ्कले मुद्दती खातामा ब्याजमा दिने हो भने पनि 10-12% चाहिँ ब्याजमा दिइरहेको छ, ब्याजलाई यदि शिक्षकहरू पाल्ने वा गर्ने हो भने पनि यसरी व्यक्ति व्यक्तिलाई सीमित छानिएका व्यक्तिहरूलाई विद्यालयले ऋण लगानी गर्नुपर्ने कारण के हो? अझै पनि यो ऋण उठाउनको निमित्त कहिलेसम्म ताकेता गर्छ अहिलेको तत्कालीन व्यवस्थापन समितिले? मेरो यो प्रश्न रह्यो। रामरी सर हजुर, स्थानीयको यो जाहेज प्रश्न तपाईँले सुन्नुभयो सर, यसको जवाफ दिनुहोस्। मैले सुने म्याडम, अब त्यही त हामीले पटक पटक भनिसक्यौँ त, अब अहिले चिठी मिटिङ बसेर चिठी काट्दैछ काटिसकिया छ, चिठी अब एक महिनाको डेट दिएको छ, एक महिनाको डेटमा नि आएन भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्कुलमा बोलाएर छलफल त मा राख्छौँ म्याडम, हामीले छलफलमा राखेपछि उहाँहरूले प्रशिक्षण त दिनु पऱ्यो नि, हामीले चाहिँ यो कारणले नदिया भनेर चाहिँ नदी भन्ने हो भने चाहिँ त्यही किसिममा प्रोसेस जान्छ, होइन हामीले ल्याएछौँ भनेर बुझाउनुहुन्छ त कुरो त सकिन्छ त म्याडम फेरि। रामरी सर हजुर, यहाँ कसैको पहुँचको आधारमा, कसैको यति बेला मिलेमतोको आधारमा कतिपय व्यक्तिहरू यति बेला मेयर भइसकेका छन्, जो त्यो विद्यालयको पूर्व व्यवस्थापक समितिको अध्यक्ष हुने हुनुहुन्थ्यो र स्वयं दिलराज खनाल वडा अध्यक्षजी हुनुहुन्छ, उहाँहरूले तिर्नु भएन भने हामीले किन तिर्ने भनेर अरू ऋणीहरूले पनि त भन्न सक्छन् भनेर दिपकजीले तपाईँलाई एउटा जटिल प्रश्न खडा गर्नुभएको छ। अब तपाईँको त्यो विद्यालयको तपाईँ व्यवस्थापक समितिको जुन अध्यक्ष भएको हैसियतले तपाईँले अब चिठी काट्ने उहाँहरूलाई बोलाउनेमा मात्र यो कुरा सीमित नगर्नुहोस्, किनकि गैर कानुनी रूपमा तपाईँहरूले विद्यालयको यो पैसा अनियमितता गरिरहनु भएको छ, ऋणमा लगाउनु भएको छ, यो विषयमा हामी स्थलगत रूपमा आएर रिपोर्टिङ गर्नेछौँ सर, र विद्यालयको अवस्थाको विषयमा पनि जानकारी लिनेछौँ। तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद रामरी सर। धन्यवाद दिपकजी। दिपकजी दिपकजी दिपकजीलाई दिपकजी, तपाईँ एक सचेत नागरिक र त्यहाँ जुन विद्यालयमा यो 23 लाख रुपियाँभन्दा बढी पैसालाई लिएर अनियमितता भएको यो गुपचुप रूपमा आफ्ना पाएक पर्ने व्यक्तिहरूले ऋणमा लगाएको विषयमा हामीलाई जानकारी गराउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पनि विशेष प्राथमिकताका साथ यो विषयलाई फलोअप गर्नेछौँ। धन्यवाद दिपकजी। हजुर हजुर, धन्यवाद म्याडम। यति बेला स्थानीय दिपक अधिकारी हुनुहुन्थ्यो हामीसँग विद्यालयको विषयमा कुराकानी गर्दै, र दर्शक महानुभाव नुवाकोटवासी आम अभिभावक जो यो विद्यालयमा आफ्नो छोराछोरीहरू पढाउनुहुन्थ्यो, ती अभिभावकहरूले आफ्नो मानोबाट मुठी निकालेर आफ्नो पेट काटेर देउसी भैलो खेलेर आफूसँग भएको अन्न बेचेर त्यो विद्यालयलाई व्यवस्थापन गर्न, त्यो विद्यालयको स्तर उन्नति गर्न र आफ्ना छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि विद्यालयमा तपाईँहरूले पैसा दिनुभएको थियो, जुन पैसा यति बेला अनियमितता भएको छ भनेर गुनासो निरन्तर आइरहेको छ, र हामीले स्वयं जो पूर्व विद्यालयका व्यवस्थापक समितिका अध्यक्ष हुनुहुन्थ्यो र उहाँ अहिले बेलकोट नगरपालिकाको मेयर समेत हुनुहुन्छ राजेन्द्र रमन खनाल, उहाँलाई बारम्बार यो विषयमा टेलिफोन सम्पर्क गरेका थियौँ, उहाँले एकपटक टेलिफोन उठाउँदा म व्यस्त छु भन्नुभयो, पछि यो विषयवस्तु थाहा पाए पछाडि उहाँले यो विषयमा बोल्नै चाहनु भएन। यति बेला पनि निरन्तर रूपमा हाम्रो टिमको साथीहरूले उहाँलाई टेलिफोन सम्पर्क गरिरहनु भएको थियो तर उहाँले फोन उठाउनु भएन। आदरणीय अभिभावक आमा बुवा, यदि तपाईँहरूले मेयर साहबलाई देख्नुभयो भने प्रश्न गर्नुहोस्, तपाईँले विद्यालयबाट लिनुभएको त्यो ऋण कहिले तिर्नुहुनेछ? हाम्रा छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि हामीले जो हो गरेर दिएको पैसा तपाईँहरूले आफ्नो मिलेमतोमा चलाउनु भयो, अहिले अनियमितता भयो, हामीलाई प्रष्ट बनाइदिनुहोस्, विद्यालयको स्तर उन्नति गरिदिनुहोस् त्यो पैसाले भनेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ, र आफ्नो जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ। यति बेला मेयर साहबले News 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने मेयर साहबले पनि यो विषयमा जवाफ दिनुपर्नेछ। मेयर साहब, तपाईँलाई निरन्तर रूपमा हामीले टेलिफोन सम्पर्क गरेका छौँ र तपाईँले यो विषयवस्तु थाहा पाउने बित्तिकै हामीसँग बोल्न चाहनु भएको छैन, स्वयं तपाईँ त्यो विद्यालयको पूर्व
व्यवस्थापक समिति को अध्यक्ष हुनुहुन्छ, तपाईले त्यो विद्यालय को पैसा चलाइरहनु भएको छ, तर तपाईले त्यो विद्यालय को न पैसा दिनु भएको छ अहिलेसम्म, न तपाईले त्यो विद्यालय को स्तर उन्नति को लागि एक व्यवस्थापक समिति को पूर्व अध्यक्ष र एक जनप्रतिनिधि भएको हैसियतले कुनै भूमिका नै निर्वाह गर्न सक्नु भएको छ। दर्शक महानुभाव वहाँ हुनुहुन्छ, राजेन्द्र रमन खनाल जो बेलकोटगढी नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँलाई हामी निरन्तर एक हप्तादेखि टेलिफोन सम्पर्क गरिरहेका छौँ। हिजो भर्खर मात्र उहाँले टेलिफोन उठाउनु भएको थियो, तर उहाँले म व्यस्त छु भन्नुभयो, यो विषयवस्तु बुझ्ने बित्तिकै उहाँले बोल्न चाहनु भएन। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ। नमस्कार। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म सुर्खेतबाट बोलेको, सुभाष रेग्मी। सुर्खेतबाट सुभाष रेग्मी। हजुर सुभाष जी, यहाँको जिज्ञासा गुनासा के छन्? म्याम मेरो चाहिँ नर्मली मम्मीलाई चेकअप गराउन पर्छ, मैले यहाँ सुर्खेतको क्षेत्रीय अस्पतालमा आएको थिएँ अस्ति चार पाँच दिन अगाडि, अनि त्यहाँ चाहिँ टेस्टमा टेस्टको एक्सरा गर्नु पऱ्यो, टेस्टको एक्सरा गर्दै त्यसमा चाहिँ अलिकति दाग देखेको कारणले हामीले किरान पौडेल डक्टरलाई मेन इन्चार्जको मेन इन्चार्ज चाहिँ उहाँ हुनुहुन्थ्यो, अनि उहाँ हस्पिटलमा दुईजना हामीले उहाँलाई नभेट्छ डक्टर हुनुहुन्थ्यो, हाम्रो प्रमोद डक्टर प्रमोद उहाँ पनि हुनुहुन्थेन, होइन उहाँहरू डक्टर प्रमोद चाहिँ छुट्टीमा हुनुहुन्थ्यो र किरान पौडेललाई चाहिँ हामीले हस्पिटलमा नभेटेर हामीले उहाँलाई भेट्नको लागि चाहिँ उहाँको प्राइभेट क्लिनिकमा पुग्नु पर्ने भयो, होइन हामीले क्षेत्रीय हस्पिटलमा नियुक्ति भएको डक्टर मेन डक्टर र अहिले सुर्खेत प्रदेशको मेन इन्चार्ज डक्टर किरान पौडेललाई भेट्नलाई क्षेत्रीय हस्पिटलमा नभएर उहाँको स्वयं उहाँकै क्लिनिकमा पुग्न पर्ने भयो। यति बेला हामीसँग डाक्टर केएन पौडेल जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। डाक्टर साहब, एकजना सुभाष रेग्मी सुर्खेतबाट हामीलाई गुनासो गर्दै हुनुहुन्छ, तपाईँले उपचार गरिरहेको अस्पतालको विषयमा, तपाईँले जहाँ उपचार सेवाहरू दिइरहनु भएको छ आम बिरामीहरूलाई, उहाँसँगै म तपाईँको कुराकानी गराउँछु, अझ सान्दर्भिक हुनेछ। सुभाषजी आफ्नो समस्या जानकारी गराइदिनुहोस् एकचोटि डाक्टर साहबलाई। हजुर डाक्टर साहब नमस्ते। हजुर सुभाषी भन्नु न। हजुर डाक्टर साहब, मैले चार पाँच दिन अगाडिबाट क्षेत्रीय हस्पिटलमा हजुरलाई खोज्ने ठुलो प्रयास गरेँ, मेरो मम्मीको लागि चेकअप गराउनको लागि, होइन छाती इन्फेक्सन COVID-19 कारणले छाती इन्फेक्सन भएको भनेर नर्मल कन्सल्टेन्ट भएको डाक्टरले भन्नुहुन्थ्यो, अनि हजुरलाई मैले त्यहाँ चार पाँच दिनकै थाहे, होइन तर म तपाईँले त्यहाँ भेट्न सकिनँ, तर त्यही केस सुर्खेत तपाईँको जुन प्राइभेट क्लिनिक छ सुर्खेत हस्पिटल, त्यसमा चाहिँ तपाईँले दिनमा 100, 150, 200 चेक गर्न भ्याउनुहुन्छ, तर प्रदेश हस्पिटलमा चाहिँ चेक गर्न भ्याउनु भएन कि, मसँग पैसा छ, मैले चाहिँ तपाईँको क्लिनिकमा आएर 500 रुपियाँ तिरेर पनि चेक गर्न सक्छु, तर हाम्रो देशमा यतिसम्मको मान्छे छन् कि जो दिनभरि काम गरेर दुई छाक खाना पनि सक्दैन, र तिनीहरूले पनि हजुरसँग त्यो गर्नको लागि चाहिँ 500 नै तिर्नुपर्ने, हजुरको निम्ति त प्रदेश हस्पिटलमा भएको तिनीहरूले सबै हजुरबाट। सुभाष एकैछिन, डक्टर साहब। हजुर हजुर भन्नुहोस् त। अब तपाईँले जुन सरकारी स्रोत साधनमा चलेका सरकारी सेवा सुविधा तपाईँले लिइरहनु भएको अस्पतालमा तपाईँहरू भेटिनुहुन्न, तर तपाईँहरूको लगानी भएको प्राइभेट अस्पतालमा तपाईँहरू 150 जनासम्मलाई चाहिँ दिनमा हेर्न भ्याउनुहुन्छ भने पछाडि प्रश्न त जटिल छ त सर। हेर्नुहोस् मैले नियमित पनि अहिले होइन प्रदेश अस्पतालमा हामीहरू कार्यरत सरकारी अस्पतालमा सेवा दिइरहेको अवस्था छ, अब कुनै कारणवश म अहिले यहाँ निमित्त निर्देशक पनि भएको हिसाबले प्रशासनिक काममा धेरै नै अल्झिरहेको छु अहिले, त्यो हिसाबले उहाँले मलाई कारणवश भेट्न नपाउनु भएको होला, नभए पछिल्लो हप्ता पनि साक्क कुन दिन भनेर फोनमा स्पष्ट भएन, तर पनि नियमित सेवा दिइरहेको अवस्था छ। सर यसरी तपाईँहरू आफ्नो अस्पतालमा जहाँ लगानी छ त्यो प्राइभेट अस्पतालमा मात्र जानुभयो भने सरकारी अस्पतालमा गुणस्तरीय सेवा आम बिरामीले कसरी पाउँछन्? मैले नियमित सेवा दिइरहेको अवस्था ठ्याक्कै कुन दिन हो भन्ने कुरा ठ्याक्कै उहाँसँग बुझ्न पाए। सुभाषजी डाक्टर साहबलाई जानकारी गराउनुहोस्, ठ्याक्क कुन दिन हो, डाक्टर साहब कुन समस्यामा हुनुहुन्थ्यो, अथवा डाक्टर साहब आफ्नै प्राइभेट क्लिनिकमा चेक गर्दै हुनुहुन्थ्यो? हामी बिहिबार गएको थियौँ, लास्ट बिहिबार। बिहिबार त मैले यहाँ प्रदेश अस्पतालमा नियमित ओपिडी सेवामा दिइरहेको हो, होइन
बिहीबार फुल टाइम थिएँ मैले त्यहाँ बुझेर डाक्टर साहब हुनुहुन्न आज डाक्टर साहब यहाँ नभएको कारण भनेर मैले हिजो सुखेत हस्पिटलमा कसलाई बुझ्नुभयो भन्ने कुरा थाहा भएन। म ठ्याक्कै हिजो र अस्ति एकदम नियमित सेवा दिइरहेको छ, त्यो त्यहाँ बस्ने कर्मचारी अरू बिरामीलाई पनि सोध्न सक्नुहुन्छ। डाक्टर यानके हजुर हजुर, जस्तो तपाईँ नियमित त्यहाँ सेवामा हुनुहुन्थ्यो, आफ्नो ड्युटीमा हुनुहुन्थ्यो भने तपाईँले तपाईँ समक्ष त्यो बिरामीहरूको उपचार गर्ने जुन काम किन पुगेन, किन एक्सेस पुगेन, उहाँ हस्पिटलमा आएर मलाई नभेटेको भन्ने कुरा पनि बुझिनँ। उहाँले गर्दा अरूलाई सोधेको उहाँ हुनुहुन्न थियो भन्ने अर्थ लगाउनु उहाँले र बिहिबार शुक्रबार म एक दिन चाहिँ यहाँ हजुर हजुर सुभाषजी तपाईँले डाक्टर केएनसँग आमाको उपचार गराउनको लागि ककसलाई त्यहाँ अस्पतालमा सोध्नु भएको थियो? डाक्टर हुनुहुन्छ कि हुनुहुन्न भनेर होइन क्षेत्रीय हस्पिटल 7 महिना 17 गते मैले डाक्टर साहबलाई त्यहाँ भेटेन र 18 गते पनि मैले त्यहाँ डाक्टर साहबलाई भेटेन। तपाईँले त्यहाँ अस्पतालमा डाक्टर साहब हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँलाई कसले जानकारी दिएको थियो सुभाषजी? मैले त्यहाँ फोन गरेको थिएँ डाक्टर साहब हुनुहुन्छ कि हुनुहुन्न, म 2 दिन गइसकेपछि मैले त्यहाँ फोन गरेँ होइन हस्पिटलमा, हस्पिटलमा फोन गरिसकेपछि उहाँ डाक्टर हुनुहुन्न आज यहाँ हुनुहुन्न, अब डाक्टर साहब नभएको कारणले हामी चाहिँ उहीँ गएर चेक गराउनु भन् जस्तो कुरा आइसकेपछि डाक्टर केएन हजुर हजुर म अघि उहाँले बिहिबार शुक्रबार भन्नुभयो, सुन्नुहोस् अघि बिहिबार शुक्रबार भन्नुभयो, अब 17-18 गते बिहिबार शुक्रबार थिएन। सुन्नुहोस् त मैले यहाँ मैले बिल मैले इमर्जेन्सीमा काटेको बिल एक्स्ट्रा ग्राउन्ड बेला इमर्जेन्सीमा काटेको बिल हेरेर डेट भन्दैछु हजुरलाई 2017 7 महिना 17 गते म फर्स्ट टाइम गएँ इमर्जेन्सीमा। सुन्नुहोस् इमर्जेन्सीमा चाहिँ हाम्रो कन्सल्टेन्टहरूको ड्युटी फरक फरक हुन्छ, डाक्टर सञ्जीवको ड्युटी थियो त्यो यो हप्ता चाहिँ होइन इमर्जेन्सीमा हाम्रो ड्युटी छुट्याएको हुन्छौँ, हामीले सबै इमर्जेन्सी बिरामी हेर्न जान सम्भव हुँदैन। तैपनि मैले इमर्जेन्सीमा तपाईँले मेरो नाम लिएरै आउनुभएको, मैले त्यस्तो बिरामी विशेष हेरिदिने पनि गरेको छु। इमर्जेन्सीमा हामीले त्यो गराए नभेटेर हजुरलाई वार्डमा जाँदा पनि वार्ड भएको तपाईँ हजुर इमर्जेन्सी वार्डमा हामी ड्युटी सेपरेट हुन्छ। सुन्नुहोस् नभेटिसकेपछि म 18 गते बिहानै जाँदा पनि तपाईँ म बिहान 10:30-11 बजे बिचमा पुग्दाखेरि हजुर 18 गते पनि त्यहाँ हुनुहुन्थेन, तपाईँको त्यहाँ हुनुहुन्न आज डक्टर साहब हुनुहुन्न भनेपछि हामी त्यहाँबाट निस्केको थियौँ। उहाँको कुरा एकदमै ठिक हो होइन, उहाँले इमर्जेन्सीमा भएको बिरामीलाई उहाँलाई देखाउन पाउनु भएन भन्ने गुनासो गर्नुभएको रहेछ। इमर्जेन्सीमा चाहिँ हाम्रो ड्युटी अनुसार सिफ्ट भए डक्टरहरू हुन्छ, डक्टरको ड्युटी अनुसार हुन्छ नि, इमर्जेन्सीमा सबै बिरामी हेर्न जानु भ्याउँदैनौँ हामीले, मान्छे मेरो ड्युटी नभएको फेला पऱ्यो। फेरि अब के यस्तो अरू केही भयो भने हामी त्यस अनुसार उपलास गरौँला है। डाक्टर साहब, एउटा बिरामीले आफ्नो आमाको उपचार गराउन आउँदाखेरि एकपटक होइन डाक्टर साहब, दुईपटक होइन, पटक पटक तपाईँलाई भेट्न खोजेको छ। डाक्टर साहब तपाईँ बताउनुहुन्छ म ड्युटीमा थिएँ, तर तपाईँको अस्पतालको स्रोतले बताउँछ तपाईँ हुनुहुन्न थियो। उहाँले आफै भन्नुभयो उहाँ इमर्जेन्सीमा भएको बिरामी सधैँ हामीले हेर्न भ्याउँदैनौँ, इमर्जेन्सीमा डक्टरको सिफ्ट अनुसार ड्युटी हुन्छ, 17-18 गते मेरो ड्युटी नभएको समय पर्यो, त्यही भएर उहाँले मलाई नभेट्नु भएको। अरू डक्टरले किन रेस्पोन्स गरेनन् त? डक्टरले अरू डक्टरले पक्कै हेर्नु भएको छ, त्यो त हुनै सक्दैन, इमर्जेन्सीमा आएर डक्टरले नहेर्ने भन्ने हुनै सक्दैन। तपाईँहरूले यसरी हेरेको भएदेखि, तपाईँहरूले आफ्नो ड्युटी यसरी निभाइदिएको भएदेखि यसरी गुनासो आउँछ? तपाईँलाई प्रश्न गर्नुपर्ने आवश्यकता थियो होला डाक्टर साहब, भेट्न पाउनु भएन उहाँको गुनासो हो। उहाँको गुनासो अस्पतालले सेवा दिएन भन्ने होइन, गुनासो अस्पतालले सेवा दिएको छ होइन, मलाई नै भेट्न पाउनु भएन भन्ने गुनासो हो। त्यसमा इमर्जेन्सी ड्युटीमा मलाई खोज्न आउनुभएको बिरामी मैले छुट्टै एउटा व्यवस्था राखौँ होला, मैले नै आफूले बिरामी हेर्नलाई। सुभाषजी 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 हेलो सुभाषजी सुनिरहनु भएको छ? आवाज अलिक क्लियर आएको छैन, म सुन्दैछु। तर मैले सुन्नु न म्याम, मैले यति भन्न खोजेको कि डक्टर साहबलाई म 18 गते डक्टर साहबलाई देखाउने नै भनेर त्यहाँ गएँ होइन, इफ किरण पौडेलजी बिजी हुनुहुन्थ्यो र आफ्नो ठाउँमा हुनुहुन्थेन भने त्यहाँ अर्को डक्टर पनि त उपस्थित हुनु पऱ्यो नि किरणजीको ठाउँमा, डक्टर परदेश हस्पिटलमा, जस्तो परदेश हस्पिटलमा डक्टर क्यान पनि
हुनुहुन्न, डाक्टर प्रमोद पनि हुनुहुन्न, अर्को डाक्टर पनि हुनुहुन्न भन्ने हामी जान्ने कहाँ डाक्टर। मैले अहिले सुखेत हस्पिटल यहाँ सुखेतको क्षेत्रीय अस्पतालमा यो देखिरहेको छु कि सुखेत हस्पिटलमा सरकारी हस्पिटलमा भन्दा बढी मान्छेहरू हाम्रो क्याम्प प्राइभेट हस्पिटलमा मान्छे बढी भिड। डाक्टर साहब उहाँले डाक्टर तपाईँलाई मात्र नितान्त भेट्न खोज्नु भएको थिएन डाक्टर साहब, उहाँले आफ्नो आमाको उपचार गराउनको लागि एउटा डाक्टरलाई भेट्न खोज्नु भएको थियो, तर कुनै पनि डाक्टरले त्यहाँ रेस्पोन्स गरेनन्। अस्पतालको व्यवस्थापन प्रति नै यहाँ प्रश्न चिन्ह खडा भएको छ डाक्टर साहब। हाम्रो प्रदेश अस्पतालमा कोही पनि बिरामीले डाक्टरको सेवा नपाएको भन्ने आजसम्म कहिले भएकै छैन, त्यो भएकै छैन। यदि उहाँलाई त्यस्तो लागेको रहेछ नि मलाई मलाई व्यक्तिगत रूपमा यहाँ आएर भेट्न भन्छु, मैले जे गर्न पनि। डाक्टर साहब तपाईँ भन्नुहुन्छ समस्या नै छैन, यहाँ यो समस्या होइन, सुभाषजीको यो समस्या होइन, निरन्तर त्यहाँबाट अन्य सर्वसाधारणले गुनासो गर्नुभएको थियो त्यो समस्या होइन, त्यो एक बिरामीले पाउने शास्ति होइन डाक्टर साहब, यो समस्यालाई तपाईँ समस्या मान्नुहुन्न? हेर्नुहोस् हामीले नियमित सेवा दिइरहेको अवस्था छ, अरू बिरामीलाई पनि सोध्न सक्नुहुन्छ होइन। अब एकजना बिरामीलाई कारणवश यताउता भएर दुःख परेको हुनसक्छ, म कारण मैले निमित्त निर्देशक पनि भएको हिसाबले म प्रशासनिक काममा धेरै अल्झिरहेको छु अहिले। हेलो, प्रशासनिक काममा अल्झेको सिलसिलामा मैले केही यो हप्ता गएको हप्ता केही कम टाइम चाहिँ दिएको छु, त्यो कुरा मान्छु, तर बिहिबार शुक्रबार मैले नियमित टाइम दिएको थिएँ। अब 17-18 गते भन्नुभयो त्यो बिहिबार शुक्रबार पनि होइन, त्योभन्दा एक दिन चाहिँ म काम विशेष नै प्रशासनिक काममा अल्झेको कारणले एक दिन जान नसकेको अवस्था चाहिँ थियो। डाक्टर साहब तपाईँलाई सरकारले नियुक्त गरेको, तपाईँले कर्णाली अस्पतालमा दिनुभएन उपचार, तपाईँले त सुर्खेत अस्पतालमा दिनुभयो जहाँ तपाईँको निजी लगानी छ, त्यहाँ तपाईँले 150 जनासम्मलाई तपाईँले उपचार गर्नु। उहाँले भनेको कुरालाई निश्चिन्त आधार बनाएर 150 हो या मेरो निजी लगानी छ कि छैन म उहाँलाई ओपन रूपमा च्यालेन्ज गर्न चाहन्छु, न मेरो प्राइभेट हस्पिटलमा निजी लगानी छ न मेरो त्यहाँ 150 जना। सर त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्टलाई पनि हामी प्रत्यक्ष रूपमा त्यहाँ रिपोर्टिङ गर्नको लागि पठाउनेछौँ। 150 जना तपाईँले आफ्नो प्राइभेट अस्पतालमा चाहिँ नियमित रूपमा बिरामीलाई सेवा दिएको, तर जहाँ तपाईँलाई नियुक्त गर्नुभएको थियो नेपाल सरकारले नियुक्त गरेको छ त्यहाँ चाहिँ तपाईँले बिरामीलाई नजाँचेको यो गुनासो गर्नुभएको छ, यो उदाहरण मात्र। हजुरलाई स्वागत गर्न चाहन्छु, हाम्रो सेवा देखाउन चाहन्छु हजुर। हस् जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हेलो म्याम। हेलो हजुर सुभाषजी। हजुर म्याम, डाक्टर साहबलाई मैले अर्को एउटा पनि यहाँ त्यो भन्न चाहन्छु कि जुन दिन म 17 गते त्यहाँ हस्पिटलमा गएको थिएँ इमर्जेन्सीमा, त्यहाँ एउटा केस आएको थियो, मलाई एकदम चित्त नबुझेको त्यहाँ एउटा केस आएको थियो, एउटा सानो 7 महिनामा जन्मेको बच्चा थियो जसलाई 7 महिनामा एकदमै गाह्रो भएको थियो। डाक्टर साहब अब उहाँले तपाईँलाई कहिले भेट्न पाउनुहुनेछ, त्यहाँ उहाँले डाक्टर कहिले भेट्नुहुनेछ? उहाँले त सधैँ जुनै पनि दिन भेट्न सक्नुहुन्छ, हाम्रो नियमित ओपिडी सेवामा भेट्न सक्नुहुन्छ, आकस्मिक सेवामा पनि भेट्न सक्नुहुन्छ। आकस्मिक सेवामा ड्युटी डक्टरहरूलाई छुट्याएर राखेको छौँ, समय कार्यपालिका अनुसार तपाईँलाई भेट्न सक्नुहुन्छ, र मलाई विशेष भेट्ने भए पनि मसँग सम्पर्क राखेर भेट्न सक्नुहुन्छ। डाक्टर साहब अब आज त शनिबार, तपाईँहरू अब यो समयमा पनि तपाईँहरूले गर्नुभएको काम सराहनीय छ, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ यो कोभिडको समयमा काम गरिरहनु भएको छ। अब तपाईँलाई कहिले भेट्न सक्नुहुनेछ सुभाषजीले आफ्नो आमाको उपचार गराउनको लागि? अब उहाँलाई मैले भोलि नै भेट्न सक्नुहुन्छ ओपिडीमा, नियमित ओपिडी सेवा भोलि नै भेट्न सक्नुहुन्छ। सुभाषजी तपाईँ भोलि गएर डाक्टर साहबलाई भेट्नुहुन्छ? हजुर भेट्छु। हस् तपाईँले हामीसँग गुनासो गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सुभाषजी। डाक्टर साहब तपाईँलाई पनि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव अब हामी लाग्नेछौँ आजको अर्को विशेष रिपोर्टतर्फ। सरकारले माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था गरेको छ, अझ जेहेन्दार गरिब विपन्न विद्यार्थीहरूको हकमा त छात्रवृत्तिसम्म पाउने उल्लेख छ, तर विद्यालयले बेला बेलामा विद्यार्थीहरूबाट विभिन्न शीर्षकको नाममा शुल्क असुल्दै आएको हामी समक्ष गुनासो आउन थालेको छ। यसअघि हामीले सिराहाको एक सामुदायिक विद्यालयले पुस्तक वितरणको नाममा विपन्न समुदायका विद्यार्थीहरूबाट शुल्क असुलिरहेको देखाएका थियौँ। आज फेरि यस्तै प्रसङ्ग छ। कल 24 अर्घखाँचीको श्री युवा वर्ष जनता रविचित्र उच्च माध्यमिक विद्यालयले एसईको प्रमाणपत्र अर्थात् सर्टिफिकेट बापत विद्यार्थीहरूबाट चर्को शुल्क लिइरहेको भेटिएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 हटारी निठामा रहेको यो विद्यालयले सर्टिफिकेट बापत 4000 लिइरहेको खुलेको छ। विद्यार्थीको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक उल्लेख छ। उक्त धाराले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानून बमोजिम निशुल्क उच्च शिक्षा पाउने व्यवस्था गरेको छ। तर यो केस संविधानमा उल्लेखित प्रावधानहरूलाई विद्यालयहरूले कार्यान्वयन गरेका छन् त? सामुदायिक कतिपय विद्यालयहरूले नियम विपरीत विद्यार्थीहरूबाट चर्को शुल्क असुल गरिरहेको कार्यक्रम कल 24 गुनासो आउने गरेको छ। यसअघि सिराहाको एक विद्यालयले पुस्तक वितरणका नाममा शुल्क लिइरहेको र उठाएको शुल्कको हिसाब कहाँ कति खर्च हुन्छ भन्नेसम्म पनि कसैलाई थाहा नदिने गरेको प्रसङ्ग उजागर कल 24 गरेको थियो। त्यसपछि अहिले देशका अधिकांश विद्यालयबाट अभिभावक र विद्यार्थीहरूको गुनासो बढ्न थालेको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका एक हटारी नेटामा रहेको श्री युवा वर्ष जनता रवि चित्र उच्च माध्यमिक विद्यालयले एसईई को प्रमाणपत्र अर्थात सर्टिफिकेट बाफर प्रति विद्यार्थी 4,000 दरले शुल्क असुल गरिरहेको जानकारी यस अघिको कार्यक्रममा आएको थियो। त्यसपछि लगतै लाइभ कार्यक्रममा सन्धिखर्क नगरपालिकाका उपमेयर ठाकुर कुमार विकको ध्यान आकर्षण गराएको थियो। त्यसपछि उनले यसबारे सत्य तथ्य बुझ्ने बताएका थिए। यो सुन्नुहोस्। हाम्रो सन्धिखर्क नगरपालिकाले 12 कक्षासम्म निशुल्क शिक्षा प्रदान गर्ने नेपाल सरकारको नीति बमोजिम कारण गर्ने चरणमा हामी छौँ, जहाँसम्म त्यो धारा उठाऊ भन्ने कुराको कुनै पनि सामुदायिक विद्यालयले हामीलाई नगरपालिकालाई जानकारी गराउनु भएको छैन। त्यस्तो पनि कति रहेछ, यदि त्यो सम्बन्धित विद्यार्थीलाई हजुर कहाँ जानुभयो कि धन्यवाद छ, हाम्रो पनि ध्यान आकर्षण भयो। यदि उहाँ आउनुभयो भने कहाँ कसरी भएको त्यो बारेमा आवश्यक प्रक्रिया अप्नाएर हामीले निशुल्क शिक्षा सम्बन्धीको जो ऐन छ, जो संविधानको अधिकार छ, त्यसलाई सुनिश्चित गर्नको लागि नगरपालिकाले प्रतिबद्ध छ। तर अहिले पनि विद्यालयले सर्टिफिकेट बाफत शुल्क असुल गरिरहेको जानकारी आएको छ। करिब 30 भन्दा बढी विद्यार्थीहरूबाट शुल्क असुल गरिसकेको विद्यार्थीहरूले जानकारी दिएका छन्। तर यसरी कानून विपरीत सामुदायिक विद्यालयले शुल्क असुल गर्दा पनि कसैको ध्यान आकर्षण किन हुन सकिरहेको छैन, प्रश्न उब्जिएको छ। दर्शक महानुभाव, नेपाल सरकारले संविधानमा उल्लेख गरेको छ माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, तर अहिले देशभरबाट हामीलाई कार्यक्रम कल 24 मार्फत देशभरका सामुदायिक विद्यालयहरूले विभिन्न शीर्षकमा कतिपय सामुदायिक विद्यालयहरूले पैसा असुलिरहेको र अभिभावकको ढाड सेक्ने गरेको गुनासो निरन्तर आइरहेका छन्। यति मात्र होइन, विपन्न समुदायका विद्यार्थीहरूबाट पनि विभिन्न शीर्षकमा पैसा असुलिरहेका छन् विभिन्न सामुदायिक विद्यालयहरूले। यति बेला हामीसँग यही विषयमा गुनासो गर्ने विद्यार्थी जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। तपाईँले हामीलाई गुनासो गर्नुभएको थियो गत कार्तिक 16 गतेको हाम्रो कार्यक्रम कल 24 को श्रृङ्खलामा। अहिले त्यहाँ विद्यालयमा यो विषय सुधार भएको पाउनु भएको छ, अहिलेसम्म कतिजना विद्यार्थीबाट पैसा लिएको छ विद्यालयले? अहिलेसम्म लगभग 15-20 त्यो शुल्क तिरिसकेको छ। यति बेला हामीसँग सन्धिखर्क नगरपालिका अर्घाखाँची ठाकुर कुमार विक उपमेयरज्यू जोडिनु भएको छ। उपमेयरज्यूसँग पनि हामीले यस अगाडि प्रत्यक्ष प्रसारणमा कार्तिक 16 गतेको कार्यक्रममा ध्यान आकर्षण गराएका थियौँ, यस विषयमा जानकारी गराएका थियौँ। उपमेयरज्यू हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद हजुर। उपमेयरज्यू, विद्यालयले जुन 4,000 रुपियाँ एसईको सर्टिफिकेटको विषयमा जुन शुल्क लिएको विषय हामीले तपाईँलाई जानकारी गराएका थियौँ प्रत्यक्ष सम्पर्कमा जोडिएर, यस विषयमा केही सुधार भएको छ कि छैन उपमेयरज्यू? अब खास गरी त्यो अहिलेको यो विषयमा हामीले जब जानकारी प्राप्त भयो न्युज 24 मार्फत, यस सम्बन्धी 16-17 गते नै मैले हाम्रो सन्धिखर्क नगरपालिकाको सामाजिक विकास समितिको बैठक बसेर यसमा सामाजिक विकास समितिको बैठकमा विभिन्न शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधिहरू, विद्यार्थी सङ्घ सङ्गठनका प्रतिनिधिहरू बोलाएर उहाँहरूको राय सल्लाह सुझाव लिएर एउटा कार्यदल बनाएका छौँ। कार्यदलले कहीँ कति त्यस्तो विद्यार्थीहरूलाई शुल्क लिएको छ भने त्यसलाई फिर्ता गर्ने वा त्यसको वैकल्पिक व्यवस्थापन गर्ने र निशुल्क शिक्षा
प्रदान गर्ने यो आधारभूत तहसम्म अनिवार्य र निशुल्क माध्यमिक तह बाह्र कक्षासम्म निशुल्क शिक्षाको प्रत्याभूति दिने गरी त्यो तुरन्त कार्यदल जो तीन सदस्यीय कार्यदल बनेको छ हाम्रो सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विशालको संयोजकत्वमा यसको रिपोर्ट आइसकेपछि त्यसलाई चाहिँ सुधारको विषयतिर लैजाने पनि कति आएको त्यहाँ प्रारम्भिक रिपोर्टमा विद्यार्थी एउटा कुनै पनि नाममा हाम्रो शुल्क लिएको छैन भन्ने कुरा प्रारम्भिक रिपोर्ट त्यहाँ भएको थियो। तैपनि विभिन्न अभिभावकबाट हामीले विद्यालयको शैक्षिक सुधारको लागि हामीले विद्यालयको अभिभावकबाट चाहिँ हामीले प्राप्त लिएका छौँ भन्ने कुरा आएको सन्दर्भमा यथार्थ के हो भनेर हामीले सामाजिक विकास समितिको बैठक बसेर त्यसको प्रतिवेदन लिने हाम्रो नगरपालिकाभित्र 67 विद्यालयहरू छन् शिक्षण संस्थाहरू छन् ती शिक्षण संस्थाहरूको रिपोर्टहरू लिएर त्यसलाई त्यही अनुसार हामी अगाडि बढ्ने भनेर हामी कार्ययोजना बनाएको। उपमेयरज्यू यति बेला श्री युवा वर्ष जनता रविचित्र उच्च माध्यमिक विद्यालयमा एसएको सर्टिफिकेट लिनलाई एकजना मात्र विद्यार्थीले 4,000 रुपियाँ तिरेका छैनन्, धेरै विद्यार्थीले तिरेका छन्, त्यसमध्ये एकजना विद्यार्थी हामीसँग यति बेला टेलिफोन लाइनमै जोडिनु भएको छ, सुनिरहनु भएको छ तपाईँले? हजुर हजुर। कतिजनासँग त्यो विद्यालयले पैसा लिएको थियो उपमेयरज्यूलाई सम्पूर्ण जानकारी गराइदिनुहोस्। हाम्रो त्यस्तै सबको अनुसार लगभग 15-20 विद्यार्थीहरू त्यो शुल्क तिरिसकेका छन्, किनकि सुरुसँग कुराकानी गर्दा पनि उहाँहरूले यही नै यो रकम भनिसकेपछि विद्यार्थीहरूको पैसा समस्याको कारणले छिटो सर्टिफिकेट चाहिएको कारणले अन्त भर्ना हुनुपर्ने कारणले गर्दा विद्यार्थीहरू बाध्य भएर त्यो तिर्न तिरिसकेका छन् 15-20 लगभग। अनि हजुरको शुभ नाम के अरे भन्नुहोस् त? उहाँले नाम भन्न चाहनु भएको छैन उपमेयरज्यू, किनभने उहाँ त्यही विद्यालयको विद्यार्थी हुनुहुन्छ, उहाँको नामलाई हामीले गोप्य राखेका छौँ। ए ल धन्यवाद। सबैसँगै म News24 यस अत्यन्त लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भने मैले आज पनि त्यहाँको विद्यालयको प्रहलाई मैले त्यहाँ भनेको थिएँ, कहीँ कति त्यसरी चाहिँ विद्यार्थीबाट उसले पढिसकेपछि सर्टिफिकेटको नाममा पैसा लिएको छ, त्यसलाई हामीले फिर्ता गर्ने व्यवस्था पनि मिलाउँछौँ। र अहिलेको यस्तो परिस्थितिमा अत्यन्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, डेमोक्रेसी अधिकारले सबैले प्रयोग गर्न पाइन्छ, निशुल्क र शिक्षा सम्बन्धी संविधानले धारा 31 प्रत्यक्ष व्यवस्था गरेको छ, मौलिक अधिकार पनि बढिरहेको सन्दर्भमा उहाँहरू आफ्नो पदमा कहीँ कति त्यस्तो समस्या आयो भने नगरपालिकामा उहाँहरू निवेदन दिन सक्नुहुन्छ, कहीँ कति पिरमर्का पऱ्यो भने त्यसको हामीले म्यानेज गर्छौँ। र नगरपालिकाले सङ्घीयका नगरपालिकाभित्र कुनै पनि शिक्षण संस्थाले विद्यार्थीबाट माध्यमिक तहसम्म सामुदायिक विद्यालय शुल्क लिन्छ भने त्यसलाई फिर्ता गर्ने वा लिन नपाइने व्यवस्थाको लागि हामी निरन्तर प्रतिबद्धता साथ हामी लाग्छौँ। उपमेयरज्यू अब भने पछाडि श्री युवा वर्ष जनता रविचित्र उच्च माध्यमिक विद्यालयले एसएको सर्टिफिकेट बापत 4,000 रुपियाँ पैसा लिएको छ, त्यो पैसा अब फिर्ता हुन्छ? यदि विद्यार्थीबाट कसैले पनि कुनै पनि शीर्षकमा विद्यालय शुल्क लिन्छ भने त्यसलाई फिर्ता गराउँछौँ र निशुल्क शिक्षाको जो संवैधानिक अधिकार छ त्यसको प्रत्याभूति दिलाउन नगरपालिका प्रतिबद्ध छ। हस्, जानकारीको लागि धन्यवाद। हामी यो विषयमा फलोअप गर्नेछौँ र तपाईँले जुन प्रतिबद्धता जनाउनु भएको छ यो प्रतिबद्धता कार्यान्वयनमा जाओस् र कार्यान्वयन होस्। अर्को पटक हामी तपाईँसँग शुभ समाचार सहित कुराकानी गर्नेछौँ। धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। हस्, विद्यार्थी जो हामीसँग यति बेला जोडिनु भएको छ उहाँलाई पनि हामी समक्ष गुनासो गर्नुभयो, हामी यो विषयलाई प्राथमिकतामा राखेर फलोअप गर्नेछौँ। र तपाईँहरूले तिर्नुभएको जुन पैसा फिर्ता हुन्छ हुँदैन यस विषयमा पनि जानकारी गराउनुहोस् र अन्य विद्यार्थीबाट पनि यति बेला विद्यालयले पैसा लिइरहेको छ छैन यो विषयमा पनि तपाईँले हामीलाई समग्र जानकारी गराउने प्रयास गरिदिनुहोस्। दर्शक महानुभाव, कार्यक्रम कल 24 आजको लागि यति नै। भोलि नयाँ विषयवस्तु र तपाईँहरूकै जिज्ञासा गुनासा लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला News24 टेलिभिजन। यदि तपाईँहरूले कार्यक्रम सकिसके पछाडि र निरन्तर रूपमा हामीलाई टेलिफोन सम्पर्क गर्न चाहनुहुन्छ भने पनि हाम्रो टोल फ्री नम्बरहरू रहेका छन् 1660-011-2424 र हाम्रो 98-011-7-2424 र 98-84-011-0-37 पनि तपाईँहरूले हामीलाई टेलिफोन मार्फत र भाइबर मार्फत जोडिन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा
पल पल का न्यूज अपडेट र हर क्षेत्र को कभरेज का लागि न्यूज 24 नेपाल यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुहोला।